घरहरू फरक फरक अनि अलि दूरीमा भए पनि मनहरू भने नजिक भएको गाउँ शीतल बस्ती। के भयो साथी, आज त तेरो अनुहार पनि उज्यालो छ, के भयो? अब सारा गाउँलेहरूको अनुहार उज्यालो हुन्छ, त्यो चाहिँ कसरी हो? हेर चामे, मैले 3 आँखा भएको मोबाइल किन्छु, बरु भित्र गएर चटक्कै परेर तयारी भएर आइज त। यहीँ पर्खिलो, म तयार भएर आउँछु। यो चाहिँ सीतलु बस्तीको हिरो चामे, चलचित्रको खतरा फ्यान। हेर्दै फुर्के देखिए तापनि अहिले चाहिँ प्रेमको मन्द हावाले छोएको छ। यिनलाई त चिन्नुभयो होला नि? हो, ठिकै भन्नुभयो, यिनी चाहिँ गोपले, सीतलु बस्तीको जान्ने मान्छे। नयाँ टेक्नोलोजी सबैभन्दा पहिले उसैको आँखामा पर्छ, उसैको घरमा आइपुग्छ। यसो भनौ, गाउँको सबैभन्दा भाइरल मान्छे गोपले। स्वभाव अनि रूपले समेत सुन्दर र सुशील यिनी कुसुम हुन्। बस्तीको हावा पानीमा हुर्केकी छलकपट केही नजान्ने केटी। सबैभन्दा राम्रो कुरा चाहिँ यिनले येशु ख्रिस्टलाई पाएकी छे। कुसुमको पछि पछि हिँड्ने यिनी चाहिँ माया हुन्। कुसुमको बच्चैदेखिको सबैभन्दा मिल्ने साथी। जता जता कुसुम, उता उतै माया पनि। एयरगोफले यही फुल जस्तो कुसुमको मनमा डम्म फुल्न पाए। बढ्दै जाँदा कहाँ बिसाउने, जीवनको अन्धकार यो कसले हटाउने? मनको भरि बढ्दै जाँदा कहाँ बिसाउने, जीवनको अन्धकार यो कसले हटाउने? जीवन आयो मर्नु भन्दा जिउनु गाह्रो, सुख दिने कोही छैन साथ दिने पाउनै साह्रो। दुखै दुख जीवन आयो मर्नु भन्दा जिउनु गाह्रो, सुख दिने कोही छैन साथ दिने पाउनै साह्रो।
प्यारो गोपले हजुरको समक्ष एउटा कार्यक्रम लिएर आएको छ, स्वीकारी दिन धन्यवाद। आउसाइला ग्रहण गर उदार दिने यीशुलाई, आफ्नो पापु क्षमा मागी छोडी आउ संसारलाई। आउसाइला ग्रहण गर उदार दिने यीशुलाई, आफ्नो पापु क्षमा मागी छोडी आउ संसारलाई। बुझे सम्झे मैले आज तिम्रो कुरालाई, मेरै निम्ति स्वर्ग छोडी धरती आउनेलाई। बुझे सम्झे मैले आज तिम्रो कुरालाई, मेरै निम्ति स्वर्ग छोडी धरती आउनेलाई। मनको भारी बढ्दै जीवनको अन्ध, मनको भारी बढ्दै जाँदा क्रिस्टमा बिसाउने जीवनको अन्धकार यीशुले हटाउने। चामे र गोपलेको अनुहारमा मात्र होइन, जीवनमा पनि एउटा भिन्नै तेज आएको छ। पहिलेको धेरै कुराहरूलाई पछि नै छोडेर यी दुई अब नयाँ गोरेटो भएर नयाँ जिम्मेवारी, नयाँ खुसी र नयाँ जीवन लिएर नयाँ गन्तव्यतर्फ लम्किरहेछन्। साना छँदादेखिको मिल्ने चामे र कुसुमको मन पनि अब बिस्तारै मिल्न थालेको छ। मन मिलेपछि माया भने कहाँ लुक्न सक्छ र? कुसुमद्वारा नै चामेले ख्रिस्टलाई चिन्न सक्यो र अब चामेले आफ्नो मनको भारी ख्रिस्ट येशूमा बिसाउन सिकेको छ। छोपिनु भएन नि त। ओके मनको भारी बढ्दै जाँदा कहाँ बिसाउने, जीवनको अन्धकार यो कसले हटाउने। मनको भारी बढ्दै जाँदा कहाँ बिसाउने, जीवनको अन्धकार यो कसले हटाउने। अहिले खोलियो नि त, सुन्दाखेरि यस्तो गर्ने एक्सन छ। साह्रै बेसी पनि होइन। दुख दुख जीवन आयो, मर्नु भन्दा जिउनु गाह्रो, सुख दिने कोही छैन, साथ दिने पाउनै साह्रो। दुख दुख जीवन आयो।